डेल इन्स्पिरेसन 5559 को मोडेलको मैले हार्ड डिस्क निकालेर यो हेर्नुस् क्रुसियल को 500 GB SSD मैले चाहिँ हजुरलाई लाएर हेराको थिएँ। त्यो चाहिँ डिस्क्रिप्सनमा लिंक हजुरले पाउन सक्नुहुन्छ त्यो भिडियोको। र आज यस भिडियोमा म हजुरलाई चाहिँ SSD आजकलको कम्प्युटर अथवा डेस्कटप कम्प्युटर होस् ल्यापटप होस् त्यसमा चाहिँ SSD नै प्री इन्स्टल आउँछ। हजुरको पुरानो पीसी छ भने त्यसमा हार्ड डिस्क छ भने त्यसमा चाहिँ SSD हाल्नुस्, किनकि SSD चाहिँ हार्ड डिस्क भन्दा फास्ट नै हुन्छ। दुईटै स्टोरेज डिभाइस हो। SSD पनि स्टोरेज डिभाइस हो, हार्ड डिस्क पनि स्टोरेज डिभाइस हो, पर्मानेन्ट स्टोरेज डिभाइस हो। यस टाइपहरुमा हैन पर्मानेन्ट स्टोरेजमा हाम्रो चाहिँ यो विन्डोज 10 11 हाम्रो फाइल्सहरु त्यहाँ सेभ भइराख्छ। त्यस्तै गरी हाम्रो र्याम र्यान्डम एक्सेस मेमोरी यो के भनेपछि यो पीसी खुल्ने देखि पीसी बन्द गर्नेसम्म हजुरको मेमोरी चाहिँ डेटाहरु होल्ड गरेर राख्छ हैन। त्यसलाई चाहिँ र्याम भन्छ, र्यान्डम एक्सेस मेमोरी। पीसी अफ भएपछि सबै चाहिँ त्यहाँ अटोमेटिकली डिलिट हुन्छ, खाली हुन्छ है। तर यो पर्मानेन्ट स्टोरेज जुन चाहिँ हाम्रो हार्ड डिस्क बसेको हुन्छ अरु डाटाहरु त्यो चाहिँ पर्मानेन्ट स्टोरेज हो। पर्मानेन्ट स्टोरेजमा पुरानो भनेको चाहिँ हाम्रो यो हार्ड डिस्क हो है। यो पार्ट 2 मा मैले हेराएको छु हैन। यो मेरो डेल इन्स्पिरेसन 559 को यो हार्ड डिस्क हो, तोशिबा कम्पनीको 1 TB को। त्यो निकालेर चाहिँ मैले पार्ट 2 मा मैले यो क्रुसियल को 500 हैन GB SSD मैले चाहिँ हालेको छु। यसको डिफरेन्स के भनेपछि हजुरले सिम्पली चाहिँ बुझ्न सक्नुहुन्छ। यो जुन हार्ड डिस्क छ है यो तोशिबाको हार्ड डिस्क SDD जुन चाहिँ हामीले भन्छ हार्ड डिस्क ड्राइभ भन्छौं हैन। यो पुरानो हैन, पुरानो टेक्नोलोजी हो। यसमा चाहिँ गोलो गोलो घुमिराख्ने हैन टेक्नोलोजी, रिड राइट अपरेसन, त्यही भएर यसमा चाहिँ स्लो हुन्छ SSD भन्दा। रिड राइट अपरेसन भन्नाले हजुरको चाहिँ कपी गर्नुहुन्छ नि फाइल्सहरु भिडियोहरु अर्को फोल्डरमा शिफ्ट गर्नको लागि हैन, कट गर्नुहुन्छ अथवा चाहिँ पेस्ट गर्नुहुन्छ हैन, त्यतिखेर चाहिँ हजुरको कति समय लिन्छ त हो त्यो डिपेन्ड गर्छ हजुरको स्टोरेज डिभाइसमा। त्यस्तै गरी SSD मा चाहिँ यो हार्ड डिस्क भन्दा एकदमै फास्ट हुन्छ। मैले चाहिँ पार्ट 2 मा हजुरलाई बुटिङको मैले टाइमिङ हेराएको थिएँ हैन। हार्ड डिस्क लगाएको बुटिङको हेराएको थिएँ, कति समय लिएको थियो, लगभग 1 मिनेट 42 सेकेन्ड खुल्नमा लिएको थियो। तर SSD लगाएपछि हजुरको कम्प्लिटली डिफरेन्ट हुन्छ, एकदमै फास्ट हुन्छ। र यो SSD मैले चाहिँ लगाइसकेको छु, यसको खोल यो छ हैन प्याकेज। यो SSD को फुल फर्म हो सोलिड स्टेट ड्राइभ। यो एकदमै हल्का हुन्छ। यो हार्ड डिस्क हैन यो हल्का गरुङ्गो हुन्छ हैन हजुरको, तर यो चाहिँ एकदमै हलुको हुन्छ के हजुरले किनेपछि। त्यही भएर चाहिँ यो अहिलेको ल्यापटप अथवा पीसी बिल्ड गराइराख्नु भएको छ, किन्न सोचमा हुनुहुन्छ भनेपछि जहिले नि SSD नै प्रिफर गर्नुस्। 1 TB को हार्ड डिस्क र 250 GB को SSD सबभन्दा बेस्ट परफर्मेन्स दिने भनेको 250 GB को SSD नै दिन्छ, किनकि हाम्रो यो हार्ड डिस्क भन्दा एकदमै फास्ट हुन्छ। र SSD मा पनि जेनेरेसनहरु छ, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन, अनि लेटेस्ट भनेको फोर्थ जेनेरेसन हो। त्यही भएर चाहिँ आफ्नो पीसी खोलेर हेर्नुस् हैन हार्ड डिस्क को त्यहाँ साटा केबल कस्तो टाइपको 2.5 इन्चको छ कि 3.5 इन्चको छ। जस्तो मेरो केसमा यहाँ साटा 2.5 इन्चको रहेछ, बुझ्नुभयो। SSD मैले किनेर लिएर आएको थिएँ। यसमा चाहिँ यो हेर्न सक्नुहुन्छ कि आफ्नो SSD खोलेर यसरी चाहिँ त्यो मैले पार्ट 2 मा गराएको छु। यही हो डिफरेन्स भनेपछि। अहिलेको युगमा जति यता पीसी ल्यापटपहरु बिल्ड भइरहेको छ, कम्पनीले बिल्ड गराइरहेको छ, यो हजुरले आफै बिल्ड गरेर राख्नु भएको छ भने किन्दाखेरि पीसी बनाउँदाखेरि जहिले नि ख्याल राख्नुस् SSD इज द बेस्ट चोइस हार्ड डिस्क भन्दा पनि। अहिले हाम्रो कलेजहरुमा के हो भनेपछि हैन, सपोज मैले डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ गरेको छु 3 वर्षको, त्यसमा चाहिँ कन्सेप्ट नै यही पढाएको हुन्छ के हार्ड डिस्कको बारेमा कसरी काम गर्छ। त्यो पढाउनु ठिकै हो हैन एक्जाम पोइन्ट अफ भ्यू, तर त्यसमा मैले के नोटिस गरेको थिएँ हैन, मेरो टिचरले चाहिँ SSD को नामै लिएको थिएन के त्यतिखेर, जहाँसम्म मलाई याद छ है। कमसेकम त्यहाँ त भन्नुपर्ने थियो यी टिचरलाई कि SSD अहिले यो रिप्लेस भएर चाहिँ हैन SSD न्यू जेनेरेसनको स्टोरेज डिभाइस आइसकेको छ, यो बेस्ट हुन्छ। यसको बारेमा कतै पनि उले हैन लेक्चर दिएन के, ब्रिफ पनि भनेन के। यही हो हैन। त्यही भएर चाहिँ हजुरको कलेजको स्टडी पनि गर्नुस् अनि साथै साथ युट्युबहरुमा ब्लग्सहरु पनि आफ्नो कम्प्युटर साइन्स रिलेटेड चाहिँ पढिराख्नुस्, जस्तो चाहिँ यो च्यानलमा हजुरले चाहिँ धेरै